अझै गरिरहेको छ भाइहरू, गर्मी छ है, ल ल त्यति डाँडो हुन्छ जुन गर्मीमा। किरा आउल है, किरा पत्ला फेरि Thank you.
वडा आयो ए बाउले रोगी खाएको छैन है यसको संस्कृति खाना हुन्छ कस्तो भइदिनु आजको बाबुजीलाई भाइ काशीलाई सिधा जापानबाट सिधा पोखरासँग जोडेन जापानबाट सिधा नेपालीसँग जोड्न गरेको काफी पोखरासँग गरेको बारबिक्यू कार्यक्रममा भव्य उपस्थितिका बाबु एकदम सफल हुँदैछ हाम्रो सबै अतिथिहरू पनि आइदिनु भयो समयमै आइदिनु भयो मौसमले पनि धेरै राम्रो साथ दिएको छ भव्य रूपमा सफल हुँदैछ सबैलाई चाहिँ हाम्रो कार्यक्रममा आइदिनु भयो काफी पोखरा समाजको तर्फबाट अनि भाइ तिम्रो मैले भनेको समर्थन है ल वरिष्ठ उपाध्यक्ष हराउनु भएन क्या हजुर एकदमै कहाँ हराउनु आजको ल ल ल ल धन्यवाद लपी सभा कस्तो रह्यो त नि अहिलेको आजको समग्रमा रमाइलो भयो अब धेरै के अरे गर्मीमा हाम्रो के अरे व्यस्त बाबुजी पनि के अरे निमन्त्रण स्वीकार गरेर आइदिनु भयो त्यहाँ खुसी छ ठिकै छ त एउटा माहौल बनिरहेन हो ल ल ल मजा इन्जोय गर्ने है भाइहरू ल ल इन्जोय लिने ल आजको बाबी कस्तो रह्यो एकदम रमाइलो रह्यो र एकदम अविस्मरणीय हाम्रो कास्की सधैँ पनि सधैँभरि हाम्रा काशी पोखरा समाजको बारबिक्यू अविस्मरणीय रहन्छ र साथीभाइहरू सबै जो जोले हामीले निमन्त्रणा गरेको थियौँ सबै आइदिनु भयो त्यसमा साह्रै खुसी लागेको छ र सधैँ पनि अब आउने कार्य समितिले यसरी नै काशी पोखरा समाजको बारबिक्यू र अन्य कुनै पनि प्रोग्राममा यसरी नै सहभागी गराइ सफल गराइदिनु हार्दिक अनुरोध गर्छु आजको कार्यक्रम साह्रै सफल रह्यो यसमा सबैलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू हाम्रो दाई गिरी प्रसादज्यूलाई ल कस्तो रह्यो आजको बाबुजीलाई धन्यवाद भाइ आज कार्यक्रम रमाइलो भयो होइन धेरै धेरै धन्यवाद छ आयोजन समितिले हामीलाई पनि निमन्त्रणा गर्नुभएकोमा मलाई लाग्छ यो चाहिँ हामी होइन देशबाट छाडेर विदेशमा आएपछि यसरी जमघट हुनुपर्छ कहिले कहिले रमाइलो छ धेरै धेरै धन्यवाद छ आयोजक साथीहरूलाई रमाइलो भइरहेको छ सबै खानपिन पनि भइसक्यो अब लगभग जाने बेला भइसकेको छ आयोजक समितिहरूलाई र विशेष गरेर तपाईँ भाइ खड्का भाइलाई पनि धेरै धेरै धन्यवाद छ धन्यवाद पत्रकारज्यूहरूले एक दुई चार शब्द बोलिदिनु पऱ्यो ल ए प्रवक्ता होइन
कास्की पोखरा समाजमा समाज जापानले आयोजना गरेको यस बार्बिक्यू कार्यक्रममा उपस्थित भइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। बिहान पनि दिएको होइन, अब अलमोस्ट आजको कार्यक्रम भव्यता रूपमा सम्पन्न हुँदैछ, केही बेरमा हामी यो समापन गर्दैछौँ। यसको बारेमा चाहिँ अब पत्रकार महासङ्घको बारेमा चाहिँ हाम्रो पूर्व अध्यक्षज्यूले नै जानकारी दिनुहुन्छ। ल नमस्कार, आराम हुनुहुन्छ? आरामै छ। हजुर, यो गर्मीमा चाहिँ तपाईँ रमाइलो भयो लाग्यो? एकदम रमाइलो। ठुलो भाइ पनि आउनु भएको छ आज? ठुलो भाइ कस्तो रह्यो आजको? हजुर हजुर, एकदम अब यो प्रकृति र मान्छेको सम्बन्ध एकदम अनुन्यासित छ होइन, यो सबैले थाहा भएको कुरा हो। यो खुल्ला खुल्ला सहरमा एउटा नजिकै एउटा कार्यक्रम चित्र भाइ हामी बिच एउटा बातचित विकास गराएको छ, जस्तो यसले भोलिको दिनमा सरकारले गरेर हरेक क्रियाकलाप अघि बढाउँदै सहयोग पुग्छ भन्ने आशा पनि गरेको छ। ल हाम्रो चित्र गुरुङज्यू साङ्गे समाज अध्यक्ष, कास्की पोखराको यो आजको वनभोज यो भेटघाट कार्यक्रम बाबुली कार्यक्रम एकदम राम्रो भएको छ। हाम्रो त छिमेकी जिल्ला, हामी छिमेकी हौँ, छिमेकी भएको कारणले हामीले हरेक कार्यक्रममा हाम्रो सहकार्य हुन्छ, यी सहकार्यको लागि हामी सबै उपस्थित भएको हौँ। र करिब करिब आज 150-200 मान्छे चाहिँ जम्मा भएको छ। कासी पोखरा समाजलाई धेरै धेरै बधाई छ। आउने कार्यक्रमहरूमा पनि हामी गिभ एन्ड टेक हाम्रो चाहिँ सहकार्य हुनेछ। धेरै धन्यवाद, धन्यवाद। योभन्दा मैले त्यहाँ यसो पुरा अलि मिलाएर स्पिच दिन्थ्यो नि सोधेको थिएँ। सौलीहरू गोरे बिहारहरू सबै नाच्छ एकैचोटि दुइटा एकदम राम्रो हो। कस्तो रह्यो त नि आजको बाबुकी भन्नुहोस् त सर? रौसी पनि भेटेन, वाइन भनेको ठाउँमा बियर आयो, आचमै भयो। बाउले रौसी खायो, त्यो त गजब त के भयो र? आज के भोलि होइन उहाँले पाउने कि उहाँको बुढीले पाउने हो? सरको ल कस्तो डान्सै खतरा दियो त नि आजको डान्सर दियो कि होइन? त्यो के हो भने हामी एउटा जमघट हुने ठाउँ हो होइन, वर्षमा कतिमा बल्ल बल्ल मनाइन्छ। हामी यो चाहिँ स्थापना गरेको 2014 सुरु गरेको हो र यसलाई हामीले उयोबाट सुरु गर्दा गर्दै अहिले आएर हामीले यहाँ कोही बेलासम्म खोल्न पाइयो होइन। भोलिका दिनमा पनि योभन्दा सभ्य र भव्य गर्न पाऊँ होइन, त्यो जमघट अझ योभन्दा पनि माहौल अझ राम्रो होस् होइन। काशी समाज नभएर अरू समाजको पनि आएर चाहिँ हामीलाई चाहिँ सहयोग गर्न पनि पाउनुहुन्छ होइन। समाज हो, समाजमा बसेर समाजमा भएका गतिविधिलाई चाहिँ केलाएर के राम्रो के नराम्रो के गर्दा राम्रो हुन्छ, प्रगति उन्नतिका कुराहरू गऱ्यो भने
र समय बचाएर अब विस्तारले गर्दा पनि विदेशमा छौँ र हामीहरू यसरी रमाउनु पाउनु भने हप्तामा एक दिन बिदा निकालेर त्यो पनि एउटा ठुलो गौरवको कुरा हो. रमाइलो छ, खुसी लागेको छ सबैजनासँग भेटेर. तपाईँको शुभ नाम? मेरो मुक्ति बराल, घर चाहिँ पोखरा लेखनाथ. लेखनाथ हो हजुर. म जापानमा आएको लगभग 18 वर्ष भयो. लामो भयो बसाइ चाहिँ खायो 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 होइन तपाईँ चाहिँ प्रगति चाहिँ भइरहेछ, राम्रो छ, म्याचुरिटी राम्रै छ, यसरी नै बढ्दै जाओस् होइन. लामबाउले भन्दा छोटो बाउले खानेतिर जाम. ल त ल बधाई छ, ल बधाई छ. ओके ओके ल ल ल पनि यहाँहरूले जुन मध्यनजर गर्दै हामीलाई माया गर्नुभयो यसप्रति म मेरो व्यक्तिगत तर्फबाट र कास्की पोखरा समाज जापानको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौ. वास्तवमा भनियो भने हजुरहरू सम्पूर्ण हाम्रा लागि विशेष हुनुहुन्छ. तर कोही व्यक्तित्वहरू जसले आफू र आफ्नो परिवारभन्दा पनि एक कदम अगाडि रहेर समाज अर्थात् त्यो सात समुद्र पारी नेपालबाट जापान आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र नेपाली समुदायलाई कहीँ कतै गाह्रो साह्रो पर्ला कि भनेर विभिन्न सङ्घ संस्थामा आफ्नो व्यक्तिगत जीवनको समय छुट्याएर लाग्नुभएका व्यक्तित्वहरूलाई हामीले आज कास्की पोखरा समाजले जुन एउटा खादा लगाएर सम्मान गर्न गइरहेको हुँदाखेरि मैले यहाँहरू सम्पूर्णलाई सम्झिँदै हामीले विभिन्न बाधा अडचन भयो होला हाम्रो कमी कमजोरी म्यानेजमेन्टमा चाहिँ यहाँले क्षमा दिनुहुन्छ किनभने हामीलाई धैर्य गरेर यति समय बस्न सक्ने यहाँको यो ठुलो हृदयले हाम्रा कमी कमजोरीहरू छपक्कै छोप्छ यसमा हामी विश्वस्त छौँ. र यस कार्यक्रमका लागि आज हाम्रो मैले यहाँ बोलाउँदैछु नाम एक अगाडि आइदिनु होला कार्यक्रम संयोजक दीपक सुनवारजीलाई म अनुरोध गर्दछु. त्यसै गरी हाम्रो कास्की पोखरा समाज जापान त्यसै गरी कास्की पोखरा समाज जापानका अध्यक्ष सन्देश अधिकारीज्यूलाई म अगाडि अनुरोध गर्दछु. त्यसै गरी हाम्रो अन्जु भण्डारीजीलाई पनि म अगाडि अनुरोध गर्दछु. र हाम्रो कार्यक्रमकोमा उपस्थित हुनुहुने हाम्रो कास्की पोखरा समाज जापानका संस्थापक सचिव हाम्रो कास्की पोखरा समाज जापानको संस्थापक महासचिव त्यसै गरी 2016-18 अध्यक्ष तथा 2022-21-23 जापानको एनआरएनए जापानको अध्यक्ष शिव प्रसाद पौडेल कास्की पोखरा समाज जापानको संरक्षक पनि हुनुहुन्छ. उहाँलाई पनि हामी अनुरोध गर्दछौँ अगाडि लगाइदिनु. त्यसै गरी त्यसै गरी संरक्षक तथा निवर्तमान अध्यक्ष विश्व सुवेदीज्यूलाई पनि हामी अगाडि अनुरोध गर्दछौँ. त्यसै गरी कास्की पोखरा समाज जापानका सल्लाहकार तथा नेपाली फुटबल टिमका चर्चित मिडफिल्डर र जसले जापानको अन्डर 17 फुटबल टिमको कोच पनि गर्नुभएको छ र हामी कस्केलीको लागि मात्र होइन उहाँ नेपालले गर्व गर्ने अथवा दक्षिण एसियाले उहाँको समयमा सम्झिने चर्चित नाम वसन्त गौचनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु. त्यसै गरी हाम्रो सल्लाहकार मोहन घलेज्यूलाई पनि म मञ्चमा हार्दिक अनुरोध गर्दछु. मोहन घलेज्यू त्यसै गरी सल्लाहकार उमानाथ कोइरालाज्यू सल्लाहकार खड्क सिंह गुरुङज्यू त्यसै गरी त्यसै गरी कास्की पोखरा समाजका कस्केली हामी सबैले एउटा प्रेरणा गर्ने जो चाहिँ नि जापानमा आएर तमुदी जापानको चाहिँ नि पूर्व अध्यक्ष भइसक्नुभएका हाम्रा आदरणीय दाजु गिरप्रसाद गुरुङज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु. त्यसै गरी हाम्रो जापानमा विभिन्न 125-130 संस्थाहरू छन् अरे. त्यो संस्थाको अभिभावक जिम्मेवार गर्ने एनआरएनए जापानको अध्यक्षज्यू नवीन न्युरी पनि आइसक्नु भएको थियो काम विशेष कारणले. उहाँ अहिले चाहिँ हामी माझ हुनुहुँदैन.
त्यसै गरी एनआरएनए जापानको उपाध्यक्ष सुभाष लामिछानेज्यूलाई चाहिँ नि सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए जापानका सचिव दिपेश केसीज्यूलाई पनि म खादा लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँगै यहाँ हुनुहुन्छ अहिले एनआरएनए जापानको उपाध्यक्षज्यू र सचिवज्यू, तपाईँहरूलाई हाम्रो पनि चुनौती छ, हामीले पनि कोषाध्यक्ष र सहकोषाध्यक्ष बटाएका छौँ। त्यसैले कास्की पोखरा समाजलाई हरेक कार्यक्रममा यहाँहरूले सहयोग र सहकार्य गर्नुभएको छ, भावी दिनमा पनि गर्नुहुनेछ भन्ने हामी आशा गर्नेछौँ। शिवप्रसाद पौडेल, कमल बास्तोलाज्यू, दीपक सुनारज्यू, अन्जु भण्डारीज्यूले विगतको कार्यकालमा पनि राम्रै काम गरेर नेपाल फेस्टिभलको पहिलो पटक चाहिँ नि जुन प्रफिटमा लिएर जानुभएको थियो, अबका कार्यक्रमहरू पनि त्यस्तै हुन् हामी अपेक्षा गर्दछौँ। कुनै कारणवश हाम्रा योद्धाहरूले गल्ती गर्नुभयो भने सुरुमै हामी उहाँहरूलाई खबरदार गर्नेछौँ। त्यसै गरी एनआरएनए जापानका सल्लाहकार हिमाल कणेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कास्की पोखरा समाज जापानका सल्लाहकार तथा नेपाली जनप्रगतिशील मञ्च जापानका अध्यक्ष र हाम्रो गौरव कास्कीले फेरि अर्को ठाउँमा पनि फड्को मारेको छ, मोहन पौडेलज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि कास्की पोखराकै एनआरएनए निगाता उपसंयोजक सावित्री खड्काज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कास्की पोखराबाटै जापानमा आएर र कुनै बेलामा चाहिँ नि पोखरा चाहिँ नि हरेक क्षेत्रमा अग्रसर छ। पोखरालाई प्रकृतिले मात्र दिएको छैन, कला संस्कृति र सम्पूर्ण रूपले भरिभराउ र कुनै समयमा उम्दा ब्यान्ड भनेर चिनिने मोफसल ब्यान्डका संस्थापक, कास्की पोखरा समाज जापानका संस्थापक तथा हाल ब्रेज मेस्रो घान्द्रुक समाजका अध्यक्ष प्यारो दाजु युक्तमान गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्रेज मिश्रोम घान्द्रुकका संस्थापक अध्यक्ष बुद्धि गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। बुद्धि गुरुङज्यू, कास्की पोखरा, कास्की विशेष गरी पोखरा भौगोलिक बनावटमा चाहिँ नि एउटा विचित्रको छ। हाम्रो तर्फबाट हेऱ्यौँ भने जापानमा चाहिँ घर आँगन बिनाको घर पनि कयौँ छन्, तर नेपालमा बन्ने घरमा आँगन हुन्छ। हाम्रो तर्फबाट कास्कीले पूर्व पश्चिम जता फर्केर हेऱ्यौँ भने पनि ठक्क देखिने त्यो आँगनको शोभा हुन्छ भने हाम्रो छिमेकी र स्याङ्जाले हामीलाई हेऱ्यौँ भने पनि स्याङ्जाको हामी आँगन, कास्कीले हेर्दै गर्दा कास्कीको आँगन स्याङ्जा र स्याङ्जा समाज जापानका अध्यक्ष हुनुहुन्छ हामी माझ चित्र गुरुङज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ फोनी जापानका अध्यक्ष फुरुबा शेर्पाज्यूलाई पनि हामीलाई उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी घान्द्रुक समाजका सचिव हरिप्रसाद गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हरिप्रसाद गुरुङज्यू, त्यसै गरी आर्थिक संयोजक राजु गुरुङज्यूलाई पनि म खादा लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिउकोट
समाज जापानका निवर्तमान अध्यक्ष घनश्याम कडेलज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी स्याङ्जा समाजका वरिष्ठ उपाध्यक्ष वेद कार्कीज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। वेद कार्कीज्यू, स्याङ्जा समाज जापानका वरिष्ठ उपाध्यक्षज्यू। त्यसै गरी कास्की पोखराका शुभचिन्तक, कास्की पोखरा समाज जापानको लागि हरेक क्षेत्रमा खटिरहने र सामाजिक अभियन्ता भन्न रुचाउँछु म उहाँलाई। हरेक कार्यक्रमहरूमा यथार्थ रूपमा बोल्ने निडर र हक्की, हामी सबैको प्यारो, मुखमा चाहिँ नि उहाँहरूले जे बोल्नुहुन्छ, मनमा जे छ मुखमा त्यही बोल्ने सबैको प्यारो व्यक्तित्व अभिषेक सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अभिषेक सुवेदी दाई, बागलुङ समाजका सचिव भूपेन्द्र सापकोटाज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ खाता लगाइदिनु हुनको लागि र मञ्चमा आइदिनु हुन विशेष अनुरोध गर्दछौँ। चितवन समाजका उपाध्यक्ष प्रदीप खरेलज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ खाता लगाइदिनु हुन र उहाँ मञ्चमा आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली जनप्रगतिशील मञ्च जापान कान्तो क्षेत्रीय संयोजक मेरो प्यारो मित्र सुनिल देवकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। गुरुङ समाज जापानका अध्यक्ष युवराज गुरुङज्यूलाई मैले फेरि पनि बोलाउन चाहेँ, हजुर जहाँकै हुनुहुन्छ मञ्चमा आइदिनु हुन। गुरुङ समाज जापानका अध्यक्ष, संस्थापक अध्यक्ष युवराज गुरुङज्यू। त्यसै गरी कास्की पोखरा समाज जापानका सल्लाहकार शिवराज थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले जापानमा विभिन्न माध्यमहरूमा जुन लुकेका प्रतिभाहरू जसले प्रोपोस्टेसन गर्छ आफ्नो क्षमताहरू बाहिर रूपमा ल्याएर हामी सबैलाई मनोरञ्जन दिनुहुने टिकटक स्टार हामी पोखरेली, हाम्रो पोखराको मिलन सापकोटा ओरङ हाटलाई पनि सम्मान गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हिमाल कडेल एनआरएन जापानका सल्लाहकार हिमाल कडेलज्यू पनि कास्की पोखरा समाज जापानका सल्लाहकार उमानाथ कोइरालाज्यूलाई पनि, साथै उहाँ संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ, मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु उमानाथ कोइरालाज्यू। र हामी कास्कीले फेरि गर्व गर्ने अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, हामी कस्केलीको मात्र नभई सम्पूर्ण नेपालीहरूको लागि हाम्रो कस्केली अग्रज दाजु सञ्जय थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सञ्जय थापाज्यू, त्यसै गरी आजको यो बारबिक्यूमा हामीलाई र आज हामीलाई यस कार्यक्रमभरि आफ्नो हरेक समय खटेर हामीलाई यो जुन यहाँहरूको हरेक परिकारहरू आइटममा बनाइदिनु हुने हाम्रो चाहिँ चारजना साथीहरू हुनुहुन्छ, जसले जसको कारण नै हाम्रो यो बारबिक्यू आज सफल भएको छ, जसलाई यो व्यवस्थापन गर्न अहम भूमिका खेल्नुभएको थियो, कृष्ण दवाडीज्यू, उज्जवल घिमिरेज्यू, कपिल कार्की, अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। र जसले यो गर्मीको बावजुद पनि उहाँहरूले हामीलाई युज गर्नुभयो, प्रकाश दवाडीज्यू, हजुर
हाम्रो कानुनविद सूर्य इस्लामी जानेज्यू कृपया हजुरलाई पनि सम्मान कार्यक्रम गरेको हुँदारी यहाँ आइदिनु न हामी अनुरोध गर्दछौँ त्यसै गरी हामीलाई उदय सुवेदी र शिवहरि तिवारीजी उदय सुवेदी र अगाडि आइदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ मोहन पौडेलज्यू हजुर मोहन घलेज्यू हजुर यदि जहाँ कहीँ हुनुहुन्छ अगाडि आइदिनु न म हार्दिक अनुरोध गर्दछु हजुरको नाम हामीले अघि नै बोलाइसक्यौँ फेरि पनि यहाँ कहीँ हुनुहुन्छ भने मोहन घलेज्यू यसै गरी कास्की पोखरा समाज जापानका संस्थापक सदस्य दिपेन्द्र पौडेलज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ संस्थापक सदस्य विश्वमित्र सुवेदीज्यूलाई पनि मञ्चमा आइदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ र यो आजको मा जुन यो म्युजिक सिस्टम हामीलाई उपलब्ध गराउनु हुने र यो म्यानेजमेन्ट आज तपाईँहरूसँग मेरो सानो स्वरलाई अलिकति लाउड बनाएर हजुरहरूसम्म पुर्याइदिनु हुनलाई संयोजन गर्नुहुने हाम्रो मित्र दुई सञ्जय कुँवरज्यू र प्रदीप सापकोटाज्यूलाई पनि म मञ्चमा हार्दिक अनुरोध गर्दछु उहाँहरूको यो सम्पूर्ण म्युजिक व्यवस्थापनको चाहिँ नि जिम्मा लिनुहुने सञ्जय कुँवर र प्रदीप सापकोटाज्यूहरूलाई पनि र आजको कार्यक्रमलाई यो एकदम विशेष बनाइदिनु हाम्रो समर छेत्रीको धर्मपत्नी जसले हरेक कार्यमा साथ सहयोग र समर्थन गरेर एनआरएनए जापानको अध्यक्ष जस्तो पदमा पुर्याउन अहम भूमिका खेल्नुहुने हाम्रो प्यारी आन्टी विष्णु अधिकारीजीलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो चाहिँ यो कार्यक्रमहरूमा हरेक ठाउँमा सहयोग गर्नुहुने हाम्रो सरिता अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र आजको यसमा हरेकचोटि खटिनुहुने देवी कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी तारा तिवारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अगाडि आइदिनु हुनको लागि हजुर यहाँहरूको यो साथ सपोर्टले हाम्रो चाहिँ नि यस कार्यक्रममा थोरै मास भए पनि धेरै साथ र सपोर्ट गर्नुभएको थियो तसर्थ यहाँहरूप्रति हामी हार्दिक आभारी छौँ जसले यस कास्की पोखरा समाज जापानको बार्बिक्यू सम्पन्न गर्न अहम भूमिका खेल्नुभयो आजको यस बार्बिक्यू कार्यक्रम के कस्तो भयो हाम्रा कमी कमजोरी थुप्रै थिए तर पनि तपाईँहरूले यसलाई आफ्नै घरको कार्यक्रम भनेर त्यसै गरी हाम्रो निवर्तमान संरक्षकको धर्मपत्नी निर्मला सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ निर्मला सुवेदीज्यू हाम्रो यस कार्यक्रमको विश्लेषण रूपमा के कस्तो भयो भनेर यसलाई सकभर छोटो मिठो एक मिनटदेखि दुई मिनटसम्मका लागि चाहिँ यसलाई आजको संरक्षणको रूपले भनौँ अथवा कास्की पोखरा समाज जापानको हरेक कार्यक्रममा सल्लाहकार हुनुहुन्छ हामीलाई हरेकचोटि एडभाइस दिनुहुन्छ समय सँगसँगै नेतृत्व गर्दै गर्दा उहाँ आज जनप्रगतिशील मञ्च जापानको अध्यक्ष पनि हुनुभयो सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्वको रूपमा हामीले उहाँलाई आज यस कार्यक्रमको
विश्लेषकको रूपमा निम्ता गर्न पाउँदै गर्दाखेरि हामी गर्वित छौँ, किनभने कस्केलीले नै कार्यक्रमको एडभाइस गर्नुहुँदै गर्दाखेरि मोहन पौडेलज्यूले आफ्नो केही भनाइ र हाम्रा कमजोरीहरू छन् भने राखिदिनु हुनका लागि एकदम छोटो भनेका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यस कार्यक्रमका सञ्चालक महासचिव सरोज कार्कीज्यू। यस भव्य बार्बिक्यू कार्यक्रमका संयोजकज्यू, कास्की पोखरा समाजका अध्यक्षज्यू, कास्की पोखरा समाजका पदाधिकारीज्यू, कार्य समितिका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि पदाधिकारी जिम्मेवार व्यक्तित्वहरू, एनआरएन जापानका पदाधिकारीज्यूहरू, तपाईँहरू सम्पूर्णलाई यस जापानमा रहेका सङ्घ संस्थाहरूको तर्फबाट मलाई आमन्त्रण गर्नुभयो। सबै सङ्घ संस्थाहरूको तर्फबाट मलाई मन्तव्य राख्ने जुन एउटा मौका दिनुभयो त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका एनआरएनका मित्रहरू पनि हुनुहुन्थ्यो, मैले उहाँहरूलाई पनि सम्मान गर्न चाहेँ, उहाँहरूको तर्फबाट पनि मैले केही कुरा राख्न चाहन्छु। हुन त यो बार्बिक्यू आफैमा रमाइलो गर्ने कार्यक्रम हो, भाषण सुन्ने र खाँदा माल लाउने कार्यक्रम तैपनि होइन, फेरि सम्मान गर्नुपर्छ कार्यक्रममा। यो गरिएन भने कार्यक्रम सम्पन्न गर्न पनि गाह्रो छ, एउटा हाम्रो बाध्यता पनि हुन्छ, संस्थामा लागेका साथीहरूले बुझ्नुपर्ने पनि हुन्छ, र केही आमन्त्रण गर्दै गर्दा केही छुटपुट हुन सक्छन्, केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई आफ्नै कार्यक्रम सम्झेर हामीले एउटा सुधारिएर अगाडि बढ्ने मौका पनि दिनुपर्छ जस्तो लाग्छ। र विशेष गरी यो गर्मीको मौसममा हामीले त बस्यौँ खायौँ, निमन्त्रणा गर्नुभयो, हामी त आइदियौँ, तर जुन एउटा आयोजना गर्नुभयो धेरै लामो प्रक्रिया रूपमा, तपाईँले मिठो भोजन पनि खुवाउनु भयो, यसमा औरात र खट्नुहुने आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, म तपाईँलाई उहाँदेखि सम्मान गर्न चाहन्छु। फेरि हामी सबैको तर्फबाट जोरदार ताली दिन म यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। र यस कार्यक्रम आयोजना गर्नुहुने अध्यक्ष सन्देश अधिकारीज्यू, यहाँले धेरै राम्रो कार्यक्रम आयोजना गर्नुभयो, यो कास्की पोखराको निरन्तरता सधैँ रहिरहोस्, हामी सबको भाइचारा रहिरहोस्, र जापानमा रहनुहुने सङ्घ संस्थाहरूसँग यहाँहरूसँग हातेमालो सधैँ सदैव रहिरहोस्। कास्की पोखरा आफैमा पोखरा धेरै सुन्दर छ, पोखरा आफैमा विशेष पनि छ, र पोखरीहरू जापानमा विशेष रहनुपर्छ र हुनु पनि पर्छ, तपाईँहरूले एउटा पहिचान पनि दिनुपर्छ। कस्केली जापानमा छौँ, हामीले आफ्नो एउटा पोखरालाई सम्झेर जापानमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूसँग एउटा आत्मीयता, हार्दिकता, एउटा सम्बन्ध कायम गर्नु नै छ भन्ने पनि म विश्वास गर्न चाहन्छु सल्लाहकारको नाताले। र विशेष गरी सम्पूर्ण सङ्घ संस्थाहरूतर्फबाट बोल्दै गर्दा हामीले यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै हृदयदेखि आभार प्रकट गर्दै यस्तै भाइचारा निरन्तर रहिरहोस्, हाम्रो साथ सहयोग सदैव रहिरहनेछ, यहाँहरूले सधैँ सम्झिरहनुहोस् भन्ने म विश्वास व्यक्त गर्दै यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यो ची गर्मी मौसममा फेरि न्यानो अभिवादन व्यक्त गर्दै उचुकार्य सामाधिस्ता भन्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो सम्मानकै कार्यक्रमलाई जोड्न चाहे हाम्रो कार्य समिति सदस्य श्री पवि बास्तोलाज्यूलाई पनि खाजा लगाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी ज्योति बरालज्यू, त्यसै गरी बिन्दा ढुङ्गानाज्यूहरू अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पवि वास्तवलाज्यू, ज्योति बराल र बिन्दा ढुङ्गानाज्यू अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ज्योति बरालज्यू र बिन्दा ढुङ्गानाज्यू पनि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीले सुरुमै सम्मान गरिदिनुको लागि अनुरोध गरेका थियौँ, नाम पनि लिएको थियौँ, सायद उहाँ बिजी भएको कारण सुन्नु भएन होला। एनआरएनए जापानका सचिव दिपेश केसीज्यूलाई पनि त्यसै गरी यस कार्यक्रमको संयोजन गर्नुभएको हाम्रो उपाध्यक्ष तथा कार्यक्रम संयोजक दीपक सुनारज्यूलाई पनि खाजा लगाएर सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आर्थिक संयोजक र आजको विशेष गरी उहाँको जन्मदिन पनि रहेको छ, जन्मदिनको धेरै धेरै शुभकामनासहित हाम्रो आर्थिक संयोजक अन्जु भण्डारीज्यूलाई पनि सम्मान गरिदिनुका लागि माया दिदीको सधैँ पाइरहेको छ।
त्यसैगरी हाम्रो यस अभिभावकै संस्था एनआरएनए जापानका उपाध्यक्ष सुभाष लामिछानेलाई आफ्नो छोटो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। सुभाष लामिछानेज्यू, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय कास्की पोखरा समाजका अध्यक्षज्यू, लगायत कास्की पोखरा समाजका कार्य समितिका सम्पूर्ण साथीहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण साथीहरूलाई म एनआरएनए जापानको उपाध्यक्षको तर्फबाट र पर्व समाज जापानको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यहाँहरूले आज बोलाएर यो बोल्ने मौका पनि दिनुभयो र मिठो आतिथ्यको लागि कास्की पोखरा समाज जापानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले बाबेक्यू चलिरहेको बेलामा विभिन्न सङ्घ संस्थाले बाबेक्यू गर्दै आउँदा हामी पर्व समाज जापानको पनि अब 15 तारिकको सोमबार रातो बिदाको दिन बाबेक्यू कार्यक्रम छ, त्यसमा उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। र आजको कार्यक्रममा बोल्ने मौका दिनुभयो र भोलिका दिनमा पनि कास्की पोखरा समाजको साथमा पर्व समाज सधैँ हुनेछ र एनआरएन जापान पनि सधैँ हुनेछ भन्ने कुरा यहाँहरूसँग प्रतिबद्धता जनाउँदै मेरो 2-4 शब्द यहीँ बन्द गर्न चाहन्छु। हस्त, धन्यवाद। हस्त, धन्यवाद यो मिठो मन्तव्यका लागि। त्यसै गरी हरेक कार्यक्रमहरू अथवा कास्की पोखरा समाज जापानले कुनै पनि कार्यक्रमहरू गर्ने बित्तिकै हाम्रो कार्यक्रमहरूलाई न्युजको माध्यमबाट हाम्रो नेपाली समुदायमा प्रसार प्रचार गर्न अहम भूमिका खेल्नुहुने हाम्रो फुनी जापानप्रति हामी आभारी छौँ। साथसाथै फुनी जापानका अध्यक्ष फुर्बा शेर्पाज्यूलाई 1 मिनटको मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक कार्कीज्यू, यस कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावजीहरूलाई मेरो तर्फबाट र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ जापान शाखाको तर्फबाट एकमुष्ट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै रमणीय ठाउँ, खुल्ला वातावरणमा कास्की पोखरा समाज जापानले यो कार्यक्रम आयोजना गर्नुभएको छ। मेरो तर्फबाट यो कार्यक्रम पूर्ण रूपमा सफल भएको घोषणा गर्न चाहन्छु र कास्की पोखरा समाज जापानलाई मेरो केही सुझावहरूसहित मेरो यो मन्तव्य राख्नका लागि अनुमति चाहन्छु। जापानमा धेरै नेपालीहरूको सङ्ख्या वृद्धि भएको छ, 176,000 हाराहारीमा नेपालीहरूको सङ्ख्या पुगेको छ। नवप्रविष्यहरूलाई भर्खरै जापानमा आउनुभएका विद्यार्थीहरू भयो, डिपेन्डेन्ट भिजामा आउनुभएका विद्यार्थी, उहाँहरू डिपेन्डेन्ट भिजामा रहनुभएकाहरूलाई पनि यस कार्यक्रममा अझ भोलिका दिनहरूमा सहभागी गराएर जापानमा विशेष गरी भाषागत समस्याको कारणले विभिन्न समस्याहरू हुने गर्छन्, जस्तै भिजाको कुरा होस्, काममा हुने हेरेसमेन्टको कुराहरू होस्, पारिवारिक रूपमा हुने कलहका कुराहरू होस् र विभिन्न समस्याहरूको त्यो मुख्य जड भनेको भाषा देखिएको छ र यसको लागि चाहिँ कास्की पोखरा समाज जापानले यो समस्या न्यूनीकरण गर्नका लागि यो आजको कार्यक्रमबाट यहाँहरूले बोल्ड निर्णय गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। र जापानमा अहिले धेरै नेपालीहरूको सङ्ख्या वृद्धि भएसँगै विभिन्न भवितव्य घटनाहरू र मृत्यु हुने क्रम पनि बढिरहेको छ। प्रत्येक सङ्घ संस्थाहरूले, प्रत्येक क्षेत्रीय समाजहरूले, सङ्घ संस्थाहरूले मृत्यु भएको व्यक्तिको नाममा पैसा उठाउने चलन पनि भएको छ। यो बाध्यता पनि हो, यो एउटा संस्कारको रूपमा जापानमा विकसित भएको छ। यसलाई के हदसम्म राम्रो पनि मान्नुपर्छ, बाध्यता पनि हो हामी नेपालीहरूको। एउटा नेपालीलाई समस्या पर्दा अर्को हामी नेपाली आँखा चिम्लेर बस्न सक्दैनौँ। हामी नेपालीहरूको मानवता यति ठुलो छ, यति फराकिलो छ, हामीले एक अर्कामा सहयोग गर्दै हामी यो हाम्रो नेपालीहरूको पहिचानलाई जोगाउँदै आइरहेका छौँ। तर हामीले प्रत्येक नेपाली मर्दा हामी कहिलेसम्म एक मान उठाउने, कहिलेसम्म 3 मान मासिक रूपमा उठाउने, यो कुरा पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यसका लागि चाहिँ अहिले नेपाल सरकारले हरेक प्रवासमा रहने नेपालीहरूको लागि श्रम स्वीकृतिको व्यवस्था गरेको छ र यो श्रम स्वीकृतिको व्यवस्था जापानमा केही संस्थाहरूले सुरुवात पनि गरिसक्नु भएको छ र यसलाई निरन्तरता दिनका लागि पक्कै पनि भोलिका दिनहरूमा कास्की पोखरा समाज जापानले पूर्ण रूपमा यहाँहरूले यो व्यवस्थालाई, यो नियमलाई कार्यान्वयनमा ल्याएर जापानवासी नेपालीहरूको हकहितको लागि
पक्कै पनि यहाँहरूले एउटा समन्वयक भूमिका खेलिदिनु हुन्छ र यसको महत्त्वपूर्ण सुरुवात यहाँहरूले गर्नुहुन्छ भन्ने अपेक्षा छ। आजको कार्यक्रममा यहाँहरूले हामीलाई स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै छोटो शुभकामना मन्तव्यको लागि अवसर दिनुभएकोमा पुनः कार्यक्रम सञ्चालकजीलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। मैले यहाँलाई जानकारी गराउनलाई हामीले स्मारिका प्रकाशन गर्न गइरहेको हुँदा सम्पूर्णलाई अगाडि आइदिनु हुन लागि हामी अनुरोध गर्दछौँ। यो फोटो हाम्रो स्मारिकामा छापिनेछ। तसर्थ सम्पूर्णज्यू, मैले एनआरएन जापानका उपाध्यक्ष सुभाष लामिछानेज्यूलाई पनि रोकेँ र हाम्रो यो फोटो सेसन कार्यक्रमको लागि हुन्छ। त्यसै गरी सम्पूर्णको तर्फबाट र विभिन्न सङ्घ संस्था, हाम्रो कास्की पोखरा समाजको स्थापनाको 10 वर्ष संस्थापनदेखि हालसम्म रहनुभएका हाम्रो संरक्षकज्यूहरू हुनुहुन्छ, सम्पूर्णको लागि बाट मात्र एक मिनटको लागि मात्रै आफ्नो भनाइ राखिदिनु हुनको लागि म शिवप्रसाद पौडेलज्यूलाई एक मिनटको लागि अनुरोध गर्दछु। त्यसै गरी त्यसपछि युक्तमान गुरुङज्यूको भनाइ रहनेछ र हाम्रो कार्यक्रम संयोजकज्यू र अध्यक्षज्यूले आजको घोषणा गर्नुहुनेछ। है त, हाम्रो खादाबाट, काशीपुर समाजको मनबाट र यहाँ सरी कुनै सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तित्वबाट, काशीपुर समाजको तर्फबाट म फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई आज आएर यो कार्यक्रम सरिक भइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय कास्की, जय नेपाल। संरक्षकज्यू, त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका लागि सम्पूर्णको प्रतिनिधित्व गर्दै म घान्द्रुक समाज जापानका अध्यक्ष तथा कास्की पोखरा समाज जापानका संस्थापकज्यू युक्तमान गुरुङज्यूलाई एक मिनटको समय निर्धारण गरेको जानकारी गराउँदछु। धन्यवाद। कार्यक्रम संयोजक कास्की पोखरा समाज जापानका महासचिव, मेरो प्यारो भाइ सरोज कार्कीज्यू र आजको यस कार्यक्रमका संयोजकज्यू र कास्की पोखरा समाज जापानका अध्यक्ष सन्देश अधिकारी भाइ लगाय सम्पूर्ण कार्य समितिका साथीहरूलाई छ्याचलो नमस्कार। र आज कास्की पोखरा समाज जापानको यो छैटौँ विविध वनभोज कार्यक्रम, जुन किसिमबाट, जुन सौहार्द वातावरणमा चाहिँ एकदमै रमाइलो वातावरणमा चाहिँ आज सम्पन्न भएको छ, म चाहिँ कास्की पोखरा समाज जापानका सम्पूर्ण कार्य समितिको साथीहरू लगायत सम्पूर्ण कास्की पोखराका साधारण सदस्य र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई एकदमै हार्दिक धन्यवाद सहित आजको कार्यक्रम एकदमै सफलतापूर्व सम्पन्न भएको छ। र म अन्तमा चाहिँ कास्की पोखरा समाजले हामी घान्द्रुक समाज जापानलाई पनि यो स्थान दिनुभयो र म घान्द्रुक समाज जापानको एउटा अध्यक्षको हिसाबबाट पनि र कास्की पोखरा समाज जापानको एउटा संस्थापकको हिसाबबाट पनि यहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कास्की पोखरा समाजको आगामी दिनहरूमा पनि यस्तै किसिमबाट चाहिँ प्रगति उन्नति हुँदै जाओस् भन्ने शुभकामना र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो छोटो यो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय कास्की पोखरा समाज। थ्याङ्क यू सो मच। छोटो मिठो मन्तव्यका लागि धन्यवाद आदरणीय दाजुलाई। त्यसै गरी हामीले सम्मान गर्नुपर्ने व्यक्तित्व स्याङ्जे समाज। हस्, धन्यवाद महासचिवज्यू। यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा एक वर्ष नमस्कार गर्न चाहेँ, किन समयको पनि अब ढल्किसकेको छ, समयमा त्यो गर्न धेरै समय लिने छ होइन। सम्पूर्ण अग्रजज्यूहरू सम्पूर्णलाई आज यो बारबी कार्यक्रममा उपस्थित भएर एकदमै लाग्छ अब धेरै त्रुटि भएको छ, अब किनभने हामीले अब त्यति धेरै भोलिन्टियर पनि राम्रोसँग गर्न सकेन होला, अब केही त्रुटि भए क्षमा चाहन्छु भन्दै धेरै समय लिन चाहिनँ मैले, यहाँ उपस्थित भइदिनु धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सबैलाई। हाम्रो यस कार्यक्रमको आज औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुनको लागि कास्की पोखरा समाज जापानका अध्यक्ष श्री सन्देश अधिकारीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। लगत्तै हाम्रो फोटो सेसन कार्यक्रम हुनेछ र कार्य समितिका भोलिन्टियर साथीहरूले यो खाता जुगी गर्नुपर्ने भएको हुँदाखेरि आफआफ्नो जिम्मेवारी पुरा गरिदिनु हुनको लागि पनि मैले जानकारी गराउन चाहेँ। धन्यवाद महासचिवज्यू। आजको जुन हाम्रो बारबेक्यू कार्यक्रममा आफ्नो साथ दिनुभयो त्यसको लागि हामी धेरै धेरै आभारी छौँ र आगामी दिनहरूमा पनि कास्की पोखरा समाज जापानले गर्ने गरेका बारबेक्यू कार्यक्रम होस्, लगतै हामीले स्मारिका पनि निकाल्दैछौँ, त्यसमा होस् विभिन्न क्षेत्रमा हामीलाई जुन साथ सपोर्ट दिनुहुने सहयोगी मनहरूलाई एकदमै यो समारोहबाट म नमन गर्न चाहे।
जुन आज यस्तो गर्मी थियो हिजो पानी पर्यो फेरि भोलि त पानी पर्दैन होला भन्ने हामीलाई चाहिँ कस्तो त्राई त्राई हुँदै हामी 10-11 बजेसम्म राति मिलेर यो साथीहरू धेरै खट्नु भयो हिजो 10-11 बजेसम्म यो जुन डोरी लगाएर गरेको हो हाम्रो कुलजी यहीँ हुनुहुन्छ पछाडि उहाँहरू 11 बजेसम्म पनि एक ठाउँ गरेर पर्खिँदै हुनुहुन्थ्यो अब कार्यक्रम सक्सेस गर्नलाई सबै खट्नुहुने सबै भोलिन्टियर साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र समय पनि धेरै घर्किसकेको छ म धेरै बोलेर समय लिन चाहन्छु यो जुन समय दिएर पाल्नुभयो सबैलाई मुरी मुरी धन्यवाद भाइ म यहाँबाट बिदा हुन चाहन्छु वान्स अगेन थ्याङ्क यू भेरी मच र आज कार्यक्रम यहीँसम्म थ्याङ्क यू अब फोटोको लागि सबैजना